नमस्कार। तपाईको घरमा यी पाँच बिरुवा लगाउनुस्, दुःख नाश हुनेछ, कष्ट नाश हुनेछ, तपाईका दुःख र कष्टहरू टाढा भाग्नेछ। असाध्यै महत्त्वपूर्ण विषय तपाईं समक्ष चर्चा गर्न उपस्थित भएको छु। महत्त्वपूर्ण पाँच बोट बिरुवा जुन घरमा लगाउँदा तपाईलाई शुभ लाभ हुन्छ। जसरी पनि यसरी उसरी घरमा त तपाईले बोट बिरुवा लगाइहाल्नुहुन्छ, त्यो मध्ये यी पाँच बिरुवा तपाईले घरमा लगाउँदा तपाईको घरमा भएका नकारात्मक प्रभावहरू कम हुँदै जान्छन्, घरमा सकारात्मकताको बास हुन्छ, तपाईका मार्गहरू धन आगमनका मार्गहरू खुल्दै जान्छन्, तपाईका सुखका मार्गहरू सुखका द्वारहरू खुल्दै जान्छन्। त्यसकारण तपाईले अवश्यमेव यी पाँच बोट बिरुवा तपाईको घरमा रोप्नु होला। कुन कुन बोट बिरुवा लगाउने त, कुन कुन बोट बिरुवा घरमा रोप्ने त, ध्यान दिनुहोस्। नम्बर एक, कडी पत्ता। कडी पत्ता जुन हामीले खानामा प्रयोग गर्छौँ नि, कतै कतै यस कडी पत्तालाई मिठो निम पनि भन्ने गरिन्छ। यसको पात खाँदा हल्का कडापन र हल्का मिठोपनको स्वाद आउने गर्छ। यो घरमा लगाउने चलन हुन्छ, धेरै मान्छेहरू लगाउँछन्, तर यसलाई जोगाउन चाहिँ मान्छेहरूलाई गाह्रो पर्छ। रोप्न चाहना राखेर मात्र हुँदैन, यो अलिकति जोगाउन कठिन हुन्छ। मल र पानीको मात्रा मिलाएर यो कडी पत्ता तपाईँले घरमा लगाउनुभयो भने अवश्यमेव तपाईँको घरमा हुर्कन्छ। हरेक घरमा कडी पत्ताको बोट रोप्नुहोस् मेरो प्यारेहरू। राम्रो माटो र घाम प्रशस्त आउने ठाउँमा भयो भने यो बिरुवा राम्ररी जाग्छ। यो बिरुवाले तपाईँको घरमा आउने नकारात्मक ऊर्जालाई रोक्छ र आयुर्वेदिक उपयोगका लागि पनि, आयुर्वेदिक उपभोगका लागि पनि यो एकदमै राम्रो मानिन्छ मेरो प्यारे हजुर। त्यसैले गमलामा भए पनि कडी पत्ता रोप्न सिक्नुहोस्, घरमा कडी पत्ताको बोट लगाउनुहोस्, एकदम राम्रो हुन्छ। नम्बर एक। नम्बर दुई, प्रत्येक घरमा, हरेक हिन्दू धर्मावलम्बीहरूको घरमा तुलसीको मोठ हुन जरुरी छ। तुलसीको बोट तुलसीको मोठमा हुन जरुरी छ, तुलसीको बोट मोठमा रोप्न जरुरी छ। बिरुवा कुनै पनि हालतमा सबैको घरमा हुन्छ नै, कुनै न कुनै फुलको कुनै पनि बोट, कुनै पनि फल दिने बोट बिरुवा हामीले घरमा रोपिरहेका हुन्छौँ। तर तुलसी आयुर्वेदिक गुणको राजा हो, आयुर्वेदका हिसाबले तुलसी कति महत्त्वपूर्ण छ यस विषयमा चर्चा जति गरे पनि कमै हुन्छ। त्यस कारण मेरो प्यारे हजुर, घरमा तुलसीको मोठ अनिवार्य बनाउनुहोस् र तुलसीको बोट अनिवार्य लगाउनुहोस्। तुलसीको पात जस्तो खोकी लाग्यो, रुगा लाग्यो, घाँटी दुख्यो, स्वर भाँसियो, यस्ता हरेक समस्यामा तुलसीको पात पानीमा उमालेर खानाले 99% समस्या समाप्त भएर जान्छ। पूजा पाठमा पनि भगवान श्री गणेशलाई तुलसी दल अर्पण गर्छौँ, तुलसीको पातको प्रयोग अति पवित्र मानिन्छ। र तुलसीको बोट घरमा भएको ठाउँमा पनि, अथवा तुलसीको बोट भएको घरमा पनि सित्तीमिती नकारात्मक प्रभावहरूको प्रवेश हुँदैन। जुन घरमा बाह्रै महिना हरियो तुलसी हुन्छ त्यो घरमा लक्ष्मीको वास हुन्छ भनेर शास्त्रमा बताइएको छ। त्यसकारण तुलसीलाई पवित्र रूपले प्रयोग गर्नुहोस्। एक दिन जल हाल्ने, छ दिन वास्ता नगर्ने होइन, दैनिक त्यो तुलसीको मोठलाई सफा राख्ने, मोठ वरिपरि कपडा लगाएर नसुकाउने, उस्तै पऱ्यो भने बच्चाका थाङ्ना लगाएर सुकाइदिने मानी हुन्छ, उस्तै पऱ्यो भने भित्री वस्त्र लगाएर तुलसीको मोठको छेउमा सुकाइदिने हुन्छ। कदाचित त्यो नगर्नुहोस्, भगवान्को समीपमा तपाईँले यस्ता गन्दा कामहरू, गन्दा हरकतहरू नगर्नुहोस्। एक दिन एकादशीका दिन पूजा गरे जस्तो गर्ने, बाँकी अरू दिन चाहिँ मतलबै नगर्ने कैयन मान्छेहरू हुन्छन्। यस्तो काम कहिल्यै पनि नगर्नुहोस्, इज्जत गर्न सिक्नुहोस्। र सदा सर्वदा तपाईँको घरमा तुलसी हरियो भइरहनु भनेको अत्यन्तै महत्त्वपूर्ण हो। कुनै कारणले तुलसी मर्यो भने पनि तुरुन्त त्यो बोट उखेलेर अर्को नयाँ बोट ल्याएर लगाउनुहोस्। नम्बर अर्को के रोप्ने त, अब तेस्रो नम्बरमा, एक नम्बरमा तपाईँले कडी पत्ता रोप्नुभयो, दोस्रो नम्बरमा के रोप्नुभयो भन्दाखेरि तपाईँले तुलसीको पत्ता रोप्नुभयो। ध्यान दिनुहोस् है, के रोप्ने तेस्रो नम्बरमा भनेपछि आँकको बोट रोप्ने। ध्यान दिनुहोस्, यसरी छेकिसकेपछि हेर भनेर त सम्भव हुँदैन नि मेरो प्यारे हजुर। तपाईँले तेस्रो नम्बरमा लगाउने भनेको आँकको बोट। आँकको बोट घरमा हुनु पनि एकदमै महत्त्वपूर्ण, शुभ र पवित्र मानिन्छ। आँक कस्तो फुल्छ, सेतो फुल्छ। आँकको सेतो फुल भगवान शिवका लागि अति नै प्रिय मानिन्छ। भगवान गणेशलाई पनि अर्पण गर्न सकिन्छ यो फुल। तर सावधान रहनुपर्ने कुरा, जुन यो आँकको पातबाट दुध निस्किन्छ नि, यो दुध वा चोप बिर्सेर पनि कोही कसैको आँखामा नपरोस्, सावधानी अप्नाउनु पर्ने कुरा यो हो। यो बोट हुने घरमा भगवान शिवको कृपा बनिरहन्छ, त्यसैले जसरी पनि घरमा आँकको बोट रोप्नुहोस्। कति मित्रहरूले आँकको बोट भन्दा नचिन्नु होला, आँक है, आँप होइन आँक।
शिवजीलाई बहुत मनपर्छ, जसरी प्रिय बेलपत्र लाग्छ भगवान शङ्करलाई त्यसै गरी आँक पनि मनपर्छ। आँकको बोट अनिवार्य घरमा लगाउनुहोस्, शङ्करको कृपा बनिरहन्छ आँकको बोट घरमा रोप्दाखेरि। त्यसै गरी नम्बर चार, नम्बर चारमा तपाईँले रोप्ने भनेको घरमा अमलाको बोट। घरमा अमलाको बोट हुनु पनि असाध्यै शुभ मानिन्छ। अमलाको बोटलाई माता लक्ष्मीको प्रिय बोट भनेर भनिन्छ। हरेक घरमा सानो बिरुवा भए पनि जसरी पनि अमलाको बोट लगाउनुहोस्, गमलामै भए पनि लगाउनुहोस्। गमलामा लगाउँदा यो बोट ठुलो चाहिँ हुँदैन, तर पूजा गर्न त मिल्यो नि, होइन, मजाले हुन्छ। तपाईँलाई थाहा छ आयुर्वेदिक हिसाबले अमलाको सेवन शरीरमा रगत बढाउनका लागि अति नै प्रभावकारी हुन्छ। त्यस हिसाबले पनि यो अति महत्त्वपूर्ण भयो। त्यसकारण अमलाको बोट पनि तपाईँले घरमा लगाउन सक्नुहुन्छ। पाँचौँ नम्बरमा आएर तपाईँले घरमा रोप्नुपर्ने अर्को बोट भनेको, अर्को बिरुवा भनेको पारिजात। पारिजातको बोट घरमा हुनु पनि एकदमै शुभ मानिन्छ। पारिजातको फुल सम्पूर्ण देवतालाई मनपर्ने फुलमा गरिन्छ। दैनिक पूजामा तपाईँले पारिजातको फुल चढाउनाले तपाईँको पूजा सफल हुन्छ। त्यसैले यी पाँच बोट बिरुवा घरमा जसरी पनि लगाउनुहोस्, मैले भने पारिजात, अमला, तुलसी, आँक र कडी पत्ताको बोट बिरुवा तपाईँको घरमा सधैँभरि हरियो रहिरहोस्। यति बोट बिरुवा घरमा हुर्काउन सक्नुभयो भने पनि तपाईँलाई हुन्छ, एकदमै राम्रो लाभ मिल्छ। कति मान्छेहरूले के गर्नुहुन्छ, खास गरी सहरी क्षेत्रहरूमा गमलामा बोट बिरुवा रोप्ने, बस पानी हालिदिने मात्रै के कर्म गर्नुहुन्छ भने गमलामा माटो भर्यो, ल्याएर बिरुवा रोप्यो, दैनिक पानी हाल्यो। तपाईँलाई पनि दिनकै पानी मात्रै खान दिएर पुग्छ र महोदय, त्यसलाई आवश्यक मल र गुडमेल पनि हुन जरुरी छ भन्ने कुरा पनि हेक्का राख्नुहोस्। धेरै मान्छेहरूले यसरी पानी हालेका भरमा बिरुवा हुर्किएन भनेर पनि भन्ने बानी छ, यो नगर्नुहोला। आवश्यक मलको सँगै गोडमेलको कुरा पनि जोड्नुपर्छ भन्ने कुरा तपाईँ बुजुर्ग हुनुहुन्छ भन्ने मलाई लाग्छ। ल त यी पाँच कुराहरू तपाईँले आफ्नो घरमा रोप्दाखेरि मात्रै तपाईँलाई शुभ हुन्छ, तपाईँको घर वास्तुका हिसाबले पनि एकदम राम्रो हुन्छ। जस्तो तुलसीको बोटको वरिपरि झिङ्गा कति मिटरसम्म वरिपरि आउँदैन थाहा छ तपाईँलाई? तुलसी आयुर्वेदका हिसाबले आफैमा महत्त्वपूर्ण, अमला आफैमा महत्त्वपूर्ण, कडीपत्ता आफैमा महत्त्वपूर्ण, आँक त्यसै गरी महत्त्वपूर्ण, त्यसै गरी पारिजात आफैमा महत्त्वपूर्ण। र यी पाँच बोट बिरुवा तपाईँको घरमा सधैँभरि एभाइलेबल भइरहोस्, हरियो भइरहोस्। आजको विषयवस्तु यहीँ सकिन्छ, बिदा पाऊँ, जय होस्।